भर्खर बोल्ने मान्यले केही विषयहरू उठाएर जानुभयो, यो जनयुद्धको बारेमा। मान्यजीलाई एकपटक डिक्सनरी पल्टाएर हेर्न म अनुरोध गर्न चाहन्छु। यो माछा युद्ध थियो, भालु युद्ध थियो, जङ्गलका अर्नाहरू लडेका थिए कि रुख ढुङ्गाहरू लडेका थिए? मान्यजी डिक्सनरी पढाएर हेर्नुहोला। मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ? मानिसका छोराहरूले लडेको युद्ध थियो। बिर्सिनुभयो बृहत् शान्ति सम्झौता? तपाईँको नेताले मान्यजी हस्ताक्षर गरेको बिर्सिनुभयो बाह्रबन्दी सहमति? हामी त्यही श्रृङ्खलामा छौँ। त्यसकारणले म के भन्न चाहन्छु भने, नेपाली जनतालाई सार्वभौम बनाउनुको निम्ति, संविधान सभाबाट संविधान बनाउनुको निम्ति जनयुद्ध लडिएको थियो। म हजार पटक आँखा जुदाएर बहस गर्न तयार छु, आउनुहोस् बहस गर्न, यहाँ समय नमिल्ला। नेपाली जनताले एकात्मक शाहवंशी राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुको निम्ति लडाइँ लडिएको थियो। हामी सबै पछि सहकार्य गऱ्यौँ, जनआन्दोलनमा आयौँ, सलाम छ। तर इतिहासलाई नबिर्सौँ। यहाँ यो रोस्टममा आएर कटाक्ष गर्नुभन्दा मिलेर जाने कुरा गरौँ। यहाँ मान्यजीहरू धनगढीमा गएर तपाईँहरूले अहिले चलिराखेको छ नागरिक अभिनन्दन, राजतन्त्र फर्काउने कुरा, त्यहाँ गएर बहस गर्नुहोस्। हामी यहाँ सहकार्य गर्न तयार छौँ। आजको इतिहास भनेको सबैले मिलेर ल्याएको गणतन्त्रलाई जोगाएर अगाडि बढ्ने इतिहास हो। त्यस कारणले विगतका सबै आन्दोलनप्रति सम्मान गर्न सिकौँ म अनुरोध पनि गर्न चाहन्छु। पियानो लयसँगै बजाउन खोजिएको छ। अमलाहरू राम्रोसँग चलाएर लयसँग पियानो बजाएर बजेट आउने बेलामा अहिलेको चाहिँ प्रतिकूल परिस्थितिमा रहेको विश्व अर्थ प्रणाली र नेपालको अर्थ प्रणालीको बिचबाट देशको अर्थ प्रणालीलाई जोगाउने गरी यो नीति कार्यक्रम, विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तहरू, त्यसपछि आउने बजेट आउँछ भन्ने कुरामा म विश्वस्त छु र लयमा नै हामी अगाडि बढाउने विश्वास म यहाँहरूलाई दिन चाहन्छु। र सरकारले त्यो प्रतिबद्धता व्यक्त गरेको हुँदाखेरि सरकारले ल्याएको यो कार्यक्रमलाई म दृढतापूर्वक समर्थन गर्न चाहन्छु। र यो अब छक्का हानेर फेल गर्ने कुरा पनि यहाँ पूर्व प्रधानमन्त्रीजीले गर्नुभयो, रमाइलो पनि थियो सुन्दाखेरि, मैले बाहिर गएर पनि सुने, यहाँ पनि सुने। तर यो गठबन्धन हो। म के भन्न चाहन्छु भने, व्हिप चाहिँ उहाँको सबै दलले मान्ने स्थिति रहने छैन। छक्का हानेर, गडगडाएर, ताली हानेर यो नीति कार्यक्रम हामी पास गर्नेछौँ। यो सरकारले ल्याएको कार्यक्रम हो, सरकार बहुमतको छ। त्यस कारणले तर्कको निम्ति तर्क होइन, हामी यथार्थमा बहस गरेर हामी यो सम्बोधनको पहिलो नम्बर बुदामा हाम्रो असहमति छ सभामहोदय। यहाँ विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। संविधान सभाका मान्य सदस्यहरू पनि आउनुहुन्छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन। पहिलोपटक प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लाउनु भएको छ। यति बेला म प्रधानमन्त्री पुष्पकमल दाहालजीप्रति इङ्गित गरिराखेको छैन। पछाडिको गणेशमानजी पछिको, किसुनजी पछिको, गिरिजाप्रसाद जस्ता व्यक्तित्व पछिको एउटा निम्छरो नेपाली काङ्ग्रेसको हालत देखेर सायद नेपाली काङ्ग्रेसलाई नै यो लेख्नु भएको हो कि जस्तो मलाई लागिरहेको छ सभामुख महोदय। काङ्ग्रेसको यदि यो एक नम्बर बुदा काङ्ग्रेसले स्वीकार छ भने मलाई लाग्छ कि इन अफ द हिस्ट्री नेपाली काङ्ग्रेसकै इन अफ द हिस्ट्री हो। हिजो हाम्रो अध्यक्षले भने जस्तै, हिस्ट्रीले बाई बाई गर्दैन त भन्नुभयो, सियु लेटर भन्छ भन्नुभयो। सायद नेपाली काङ्ग्रेसको सन्दर्भमा त्यो अपवाद हुनसक्छ। सायद नेपाली काङ्ग्रेसलाई हिस्ट्रीले बाई बाई गर्न सक्छ। यदि यो शब्दलाई र यो स्पिरिटलाई उहाँहरूले स्वीकार्नुहुन्छ भने यसमा मैले त सवाल, यसको जवाफ त मान्य शेरबा देउबाजीबाटै पाए हुन्थ्यो भन्ने लाग्छ। तर उहाँ कम बोल्नुहुन्छ, बोल्नुहुन्न, किनभने उहाँ पार्टीको सभापति हुनुहुन्छ, आजको गठबन्धनको सबैभन्दा ठुलो दलको नेता हुनुहुन्छ। उहाँको स्वीकृति बिना यो नीति कार्यक्रम कसरी बन्यो होला भन्ने प्रश्न यहाँ त राख्न चाहन्छु।
सङ्कटको समाधान के हो? अन्तर्राष्ट्रिय सम्बन्ध जब तपाईँहरू आउनुभयो गठबन्धन बनायो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको छाता ढल्किरहेको छ। हामी भन्न चाहन्छौँ यो छाता उत्तरतिर पनि ढल्किँदैन, दक्षिणतिर पनि ढल्किँदैन, पश्चिमतिर पनि ढल्किँदैन, तर तपाईँले छाता कता ढल्काउँदै हुनुहुन्छ हामी देखिरहेका छौँ। परराष्ट्र सम्बन्धमा खेलाँची गर्न पाइँदैन। तथा कार्यक्रमका बारेमा पूर्ववक्ता, पूर्व प्रधानमन्त्रीहरू र माननीय सदस्यहरूले धेरै विचारहरू प्रस्तुत पनि गरिसक्नु भएको छ। मैले सुने यो नीति तथा कार्यक्रम काम लाग्दैन, पुनर्लेखन गर्नु पर्यो भन्ने पनि कुरा सुने। सम्माननीय सभामुख महोदय, हामीले 2074 सालपछि बनेको सरकारका नीति तथा कार्यक्रम पनि हामीले पढेका छौँ, हामीले सुनेका छौँ, पूर्व अर्थमन्त्रीज्यूहरूले पेश गरेका बजेटहरू पनि हामीले देखेका छौँ। तर आजसम्म हामीले अहिलेसम्म इतिहासमा पुनर्लेखन गरेको कुनै पनि इतिहास छैन, म स्मरण गराउन चाहन्छु। र कतिपय मान्यज्यूहरूले भनिसक्नुभयो यो नीति तथा कार्यक्रम परम्परागत छ, स्वाभाविक रूपमा हो। हाम्रो देश नेपालमा, हामीले यो देश नेपालको विकास र समृद्धिका लागि, नेपाली जनताको सुख र शान्तिका लागि हामीले जे जति योजना र कार्यक्रम ल्याउनु पर्छ ती सबै कुराहरू हाम्रो नीति तथा कार्यक्रममा सबै सरकारका पालामा यसलाई प्राथमिकतामा पर्छन्। र यसलाई प्रतिशतमा भन्नुपर्दा पूर्ववक्ता मान्यज्यूले भन्नुभयो 80% त पुरानै नीति तथा कार्यक्रम दोहोरिएर आएको छ। अब 80% यदि पुरानै आएको छ भने वर्तमान सरकारले 20% नयाँ कुरा ल्याएको छ।